नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउन खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिएको स्वास्थ्य मन्त्रालयको तर्क। बुस्टर डोजमा फरक खोप लगाउँदा समस्या नहुने उल्लेख। थप 1714 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु, 4771 जना संक्रमण मुक्त, 52780 जना सक्रिय संक्रमित। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दरखास्त आह्वान। सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने। युक्रेनमाथि आक्रमण हुने चर्चाले युक्रेनमा बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफको भनाई। बालबालिकाहरूमा आफ्नो पढाइको समेत चिन्ता। र बेइजिङ विन्टर ओलम्पिकमा थेरेसे जोहाउगले नर्वेका लागि जितिन् पहिलो स्वर्ण। तेस्रो पटक ओलम्पिकमा सहभागिता जनाएकी जोहाउगका लागि यो दोस्रो स्वर्ण तथा चौथो ओलम्पिक पदक। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउनका लागि खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिनु परेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रले कोभिड विरुद्धको खोप लगाउन मानिसहरूले व्यवस्था गर्न थालेपछि सरकारले उनीहरूलाई खोपको दायरामा अनिवार्य रूपमा ल्याउनका लागि यस्तो नीति लिनु परेको बताइन्। मन्त्रालयकी प्रवक्ता डाक्टर मिश्रले यो नीति लिएपछि कोभिड विरुद्धको खोप लगाउनेहरूको भिड लाग्न सुरु गरेको जानकारी दिइन्। प्रवक्ता मिश्रले सरकारले लिएको यो नीति मिडियामा आए जस्तो नागरिकलाई खोपबाट वञ्चित गराउन वा कसैमाथि विभेद गर्न नभएको स्पष्ट पारेकी छिन्। खोप कार्ड भएन भने तपाईले यो सार्वजनिक सेवा अथवा जुन हामी कुरा गरिरहेछौँ तपाईले पाउनुहुन्न। तर त्यसको अर्को पाटो चाहिँ मिडियामा अथवा धेरै आएको छैन। अर्को कुरा के भनिएको छ भने कुनै सार्वजनिक संस्था सेवा दिने संस्थाको छेउमा लगभग आधी घण्टाभित्र हैन अथवा नजिकैमा खोप केन्द्र पनि हुनुपर्छ। त्यो हिसाबले त्यसले के गर्छ भने मानिसले यदि उसँग खोप कार्ड छैन भने ऊ पहिले गएर खोप लिन्छ अनि मात्रै सेवा लिन आउन् भन्ने कुरा हो। त्यही भएर यो राज्यको नीति चाहिँ खोपमा पहुँच बढाउनको लागि लिएको नीति हो। प्रवक्ता मिश्रले इम्युनिटी रेस्पोन्स गर्न सहज हुने भएकाले जुनसुकै खोप लगाएका नागरिकहरूले पनि बुस्टर खोपको लागि फरक खोप लगाउन पाउने गरी पछिल्लो निर्णय आएको बताएकी छिन्। यसबाट समस्या नहुने उनको भनाइ छ। कोभिडको रिसर्च र डाटा दैनिक चेन्ज हुने भएकाले यसका निर्णयहरू पनि नेपाल सरकारले परिवर्तन गरिरहनु परेको उनको दाबी छ। प्रवक्ता मिश्रले गत माघ 7 गते बसेको WHO अन्तर्गतको स्ट्राटेजिक एडभाइजरी बोर्डको बैठक र त्यसको लगत्तै बसेको राष्ट्रिय खोप सल्लाहकार समितिको बैठकले नै भेरोसेल वा जुनसुकै खोप लगाएको भए पनि बुस्टर खोप लगाउँदा हुने निर्णय गर्नु परेको बताइन्। विश्व स्वास्थ्य सङ्गठनको सेज अर्थात् स्ट्राटेजिक एडभाइजरी बोर्ड जुन छ उहाँहरूको अन भ्याक्सिन्स जुन छ उहाँहरूले चाहिँ एउटा निर्णय गर्नुभएको थियो। त्यो निर्णय चाहिँ 7 गते माघमा भएको थियो। अनि त्यही निर्णय गरिसकेपछि हाम्रो कन्ट्रीको जुन हाम्रो भ्याक्सिनेसन अथवा राष्ट्रिय खोप सल्लाहकार समिति छ त्यो समितिले 12 गते एउटा बैठक राखेको थियो WHO को सेजको बैठक पछि हैन। अनि त्यो दुईटा मिटिङको आधारमा के देखिया छ भने होमोलोगस वा हेट्रोलोगस जुन पनि लगाउन सकिन्छ। तर हेट्रोलोगसमा जाँदा हाम्रो जुन इम्युनिटी रेस्पोन्स छ त्यो राम्रै देखिएको हुनाले अहिले चाहिँ नेपालमा पनि पहिला होमोलोगस भन्दा पनि अहिले चाहिँ हेट्रोलोगसको कुरा चाहिँ नेपाल सरकारले अगाडि सारेको छ। अध्ययन र डेटाहरूको आधारमा हरेक दिन नयाँ तथ्य आउने भन्दै विश्व स्वास्थ्य सङ्गठनले त्यसकै आधारमा निर्णय गर्ने बताउँदै प्रवक्ता मिश्रले त्यसलाई नै आधार मानेर नेपालमा पनि निर्णय भएको बताएकी छिन्। प्युठानको 9 बहिनी गाउँपालिकाको लुङबाट बेहुली लिएर गौमुखी गाउँपालिकाको लिवाङ जाँदै गरेको ग 1 ज 5092 नम्बरको जीप
ओखरपाटामा दुर्घटना हुँदा 6 जनाको घटनास्थलमै र 2 जनाको उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय प्युठानका सूचना अधिकारी देवी प्रसाद गैरेले जानकारी दिए। दुर्घटनामा 7 जना गम्भीर घाइते थिए। त्यसमध्ये 2 जनाको मृत्यु भएको हो भने अन्य 5 जनाको उपचार भइरहेको छ। घाइतेमध्ये बेहुली सहित 3 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। गौमुखी गाउँपालिकाका अध्यक्ष विष्णु गिरीका अनुसार बेहुलीको एउटा हात चुडिएको छ भने बेहुलाको अवस्था गम्भीर छ। बेहुली सहित 3 जनालाई बुटौल रेफर गरिएको छ। दुर्घटना शनिबार बिहान 3 बजेतिर भएको प्रहरीले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 5G सेवा तत्काल परीक्षण गर्न नेपाल टेलिकमलाई निर्देशन दिएका छन्। मन्त्री कार्कीले नेपाल दूरसञ्चार प्राधिकरणले सो सेवा परीक्षणका लागि स्वीकृति दिइसकेको उल्लेख गर्दै त्यसको तत्काल परीक्षण गरी आम जनतामा सेवा पुर्याउन नेपाल टेलिकमलाई निर्देशन दिएका हुन्। कम्पनीको 18औं वार्षिक उत्सवको अवसरमा शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्ने काममा ढिलाइ नगर्न पनि नेपाल टेलिकमलाई सचेत गराए। राष्ट्रिय गौरवको LTE प्रविधिको 4G आयोजना र मध्य पहाडी राजमार्गमा अप्टिकल फाइबर बिछ्याई सूचना महामार्ग निर्माण गर्न राज्यले सुम्पिएको अभिभारा निर्धारित समयमा नै सम्पन्न हुनेछ भन्ने विश्वास लिएको छु। यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणबाट 5G को सेवा परीक्षणको लागि स्वीकृति प्राप्त भइसकेको हुँदा यसलाई पनि यथाशीघ्र कार्य अगाडि बढाउन आग्रह गर्दछु। मन्त्री कार्कीले तीव्र गतिको इन्टरनेट सेवाको विस्तार गरी आफ्ना ग्राहकहरूलाई छिटो छरितो र सुलभ सेवा उपलब्ध गराउन पनि नेपाल टेलिकम सक्षम हुने बताएका छन्। पछिल्लो 24 घण्टामा 1714 जना कोरोना संक्रमित थपिएका छन्। देशभर गरिएको 5225 PCR र 3288 जनाको एन्टिजेन परीक्षणका क्रममा 1714 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सँगै कुल संक्रमितको संख्या 9,65,222 पुगेको छ। कुल संक्रमित मध्ये 52,780 जना सक्रिय संक्रमित छन्। गत 24 घण्टामा 4,771 जना संक्रमित निको भएका छन्। यो सँगै देशभर निको हुनेको संख्या 9,639 पुगेको छ। उक्त अवधिमा 9 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,803 पुगेको छ। हाल 131 जना क्वारेन्टाइनमा छन्। 251 जना आइसियु र 49 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगले मतपत्र डिजाइनका लागि दरखास्त आह्वान गरेको छ। आयोगले मतपत्र, लोगो, निर्वाचन चिन्ह तथा निर्वाचन शिक्षा तथा सूचना सामग्री डिजाइनका लागि दरखास्त आह्वान गरेको हो। आयोगले शनिबार प्रकाशित गरेको सूचना अनुसार आयोगले तोकेको अवधिमा काम गर्न चाहने इच्छुक व्यक्तिले सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्नेछन्। आवेदन आयोगको कार्यालय वा आयोगको इमेलमा दर्ता गर्न सकिनेछ। निवेदनको ढाँचा आयोगको मतदाता नामावली तथा निर्वाचन सञ्चालन शाखा वा वेबसाइटबाट प्राप्त गर्न सकिने बताइएको छ। मान्यता प्राप्त विश्वविद्यालयबाट चित्रकला र ग्राफिक्स डिजाइनमा कम्तीमा स्नातक दृष्टान्त चित्र र ग्राफिक्स डिजाइनमा कम्तीमा 2 वर्षको अनुभवी रेखाचित्र तथा रङ्गीन चित्र सम्बन्धी दक्ष व्यक्तिले आवेदन दिन सक्ने आयोगले जनाएको छ। दरखास्त दिन चाहने इलुस्ट्रेसनको ट्याब्लेट, पेन र सम्बद्ध सफ्टवेयरमा पनि दक्ष हुनुपर्नेछ। नेपाली टाइप र मुद्रण प्रणालीबारे पनि जानकार हुनुपर्ने आयोगको सूचनामा उल्लेख छ। निर्वाचन आयोगले सरकारलाई निर्वाचन मिति प्रस्ताव गरिसकेको छ, तर सरकारले भने अझै निर्वाचनको मिति तोकेको छैन। केही दिन अघि निर्वाचन आयोगका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले आउँदो जेठ 4 गते स्थानीय निर्वाचन गर्ने गरी तयारी गर्न आयोगलाई भनेका थिए। सरकारले निर्वाचनको मिति घोषणा नगरे पनि आयोगले भने आफ्ना तर्फबाट काम अघि बढाएको छ। यातायात मजदुरहरूले सार्वजनिक यातायातको भाडा समायोजन अधिकार संघीय सरकारलाई दिनुपर्ने माग गरेका छन्। नेपाली कांग्रेस निकट नेपाल यातायात मजदुर संघ, नेकपा एमाले निकट नेपाल यातायात मजदुर संगठन, नेकपा माओवादी केन्द्र निकट अखिल नेपाल यातायात मजदुर संघले शुक्रबार राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङलाई भेटेर
सार्वजनिक यातायातको भाडा समायोजन अधिकार संघीय सरकारलाई दिनुपर्ने माग गरेका हुन्। यातायात मजदुरले सवारी तथा यातायात व्यवस्था ऐन 2049 तथा अन्य ऐनका श्रमिक प्रतिकूल दफाहरू संशोधन गर्न माग समेत गरेका छन्। सवारी साधन दुर्घटनापछि घाइतेको औषधि उपचार खर्च 3 लाख रुपैयाँको हदमा नबढ्ने गरी भुक्तानी दिने व्यवस्था संशोधन गर्न र सडक दुर्घटनाको अनुसन्धान र न्यूनीकरणका लागि सरकारवाला सम्मिलित संयन्त्र बनाउन माग गरिएको नेपाल यातायात मजदुर संघका अध्यक्ष धर्मराज भण्डारीले जानकारी दिए। मजदुरहरूले सवारी तथा यातायात व्यवस्था ऐन 2049 का कतिपय दफाहरूसँग बाझिने गरी प्रदेश सरकारले प्रदेश सवारी तथा यातायात व्यवस्था ऐन बनाएको भन्दै त्यसलाई खारेज गरी संघीय ऐन र नियमावलीसँग नबाझिने गरी निर्देशिका बनाउन प्रदेश सरकारलाई अधिकार दिनुपर्ने बताएका छन्। यस्तै ट्याक्सी भाडा प्रायोजनार्थ मिटर जडान गर्ने नापतौल विभागको ट्याक्सी टेम्पो इकाइलाई यातायात मन्त्रालय मातहत ल्याउन, बीमा समितिलाई यातायात मन्त्रालय मातहत ल्याउन र साना सवारी साधनको गल्तीले हुने दुर्घटनाको क्षतिपूर्ति ठूला सवारी साधनलाई भुक्तान गराउने गलत प्रथाको अन्त्य गर्दै कानूनी संशोधन गर्न समेत माग गरेका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनमाथि आक्रमण हुने चर्चाले युक्रेनका बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको छ। संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफले द्वन्द्वको विषयले बाल मनोविज्ञानमा ठूलो असर परेको जनाएको हो। युद्ध भयो भने के हुन्छ होला, त्यतिबेला आफूहरू कसरी बाँचिन्छ होला, आफन्तहरूलाई केही भयो भने के गर्ने होला भन्ने जस्ता प्रश्नले बालबालिकालाई सताउने गरेको युनिसेफले उल्लेख गरेको छ। उनीहरूले आफूलाई पीडा भइरहेको अनुभव पनि सुनाएको युनिसेफद्वारा जारी वक्तव्यमा लेखिएको छ। बालबालिकाहरूमा आफ्नो पढाइको समेत चिन्ता देखिएको छ। उनीहरूलाई युनिसेफले आवश्यक सहयोग तथा सेवा समेत उपलब्ध गराउन सुरु गरेको छ। युनिसेफले अघिल्लो वर्ष 70,000 बालबालिकासम्म आफ्नो सहयोग पुगेको पनि जनाएको छ। त्यसैगरी बालबालिकालाई मनोवैज्ञानिक सहयोगका बारेमा शिक्षकहरूलाई पनि प्रशिक्षित गरिएको जनाइएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। बेजिङ विन्टर ओलम्पिकको पहिलो स्वर्ण पदक नर्वेले जितेको छ। थेरेसे जोहाउगले नर्वेका लागि पहिलो स्वर्ण पदक जितेकी हुन्। जोहाउगले महिलाको स्कियाथलनको 15 किलोमिटर क्रस कन्ट्री स्किइङमा स्वर्ण हात पारिन्। जोहाउगले जीवनमा पहिलो व्यक्तिगत स्वर्ण पदक हात पारेकी हुन्। तर तेस्रो पटक ओलम्पिकमा सहभागिता जनाएकी जोहाउगका लागि यो दोस्रो स्वर्ण तथा चौथो ओलम्पिक पदक हो। उनले 44 मिनेट तथा 13.7 सेकेन्डमा सो दूरी पूरा गरेकी थिइन्। रुसकी नाटालिया नेपारोभाले 44 मिनेट तथा 43.9 सेकेन्डमा रजत पदक तथा अस्ट्रेलियाकी टेरेसा स्टाइलोभरले 44 मिनेट तथा 44.2 सेकेन्डमा कांस्य पदक हात पारेकी छन्। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। सबै नागरिकको पहुँचमा कोभिड विरुद्धको खोप पुर्याउन खोप कार्ड नभएकाहरूलाई सार्वजनिक सेवा नदिने नीति लिएको स्वास्थ्य मन्त्रालयको तर्क। बुस्टर डोजमा फरक खोप लगाउँदा समस्या नहुने उल्लेख। थप 1,714 जनामा कोरोना संक्रमण पुष्टि, 9 जनाको मृत्यु, 4,771 जना संक्रमण मुक्त, 52,780 जना सक्रिय संक्रमित। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै निर्वाचन आयोगद्वारा मतपत्र डिजाइनका लागि दरखास्त आह्वान। सूचना प्रकाशित भएको मितिदेखि 5 दिनभित्र आवेदन दिन सक्ने। युक्रेनमाथि आक्रमण हुने चर्चाले युक्रेनमा बालबालिकाको मानसिक स्वास्थ्यमा असर परेको संयुक्त राष्ट्रसङ्घीय निकाय युनिसेफको भनाई। बालबालिकाहरूमा आफ्नो पढाइको समेत चिन्ता। र बेजिङ विन्टर ओलम्पिकमा थेरेसे जोहाउगले नर्वेका लागि जितिन् पहिलो स्वर्ण। तेस्रो पटक ओलम्पिकमा सहभागिता जनाएकी जोहाउगका लागि यो दोस्रो स्वर्ण तथा चौथो ओलम्पिक पदक। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।